चिफ रो एकेएफ रेफ्री सेमिनार को बारे अलिकति हाइलाइट्स म राख्न गइराखेको छु। हुन त प्रेस रिलीज में सब कुछ आई सकेको छ, तथापि लामो समयदेखि नेपालमा यस्ता किसिमका अन्तर्राष्ट्रिय प्रतियोगिताहरू नभइराखेको अवस्था एउटा नम्बर वन, अर्को चाहिँ अफिसियल एकेएफ रेफ्री सेमिनारहरू लामो समयदेखि नभएको, जसले गर्दा नेपालका प्रतिभावान रेफ्रीहरू बाहिर गएर रेफ्री सेमिनारमा सहभागी हुन निकै ठुलो मूल्य चुक्त गरिराखेको अथवा कस्ट दिइराखेको अवस्था छ। यस प्रक्रियामा अहिले हाम्रो नोटमा के देखियो भन्दाखेरि करिब 25 वर्ष अगाडि एकेएफ र डब्लुकेएफको अफिसियलहरू आठौँ सापमा उपस्थित भएको रहेछ। त्यसपछिबाट अफिसियल आन्तरिक विवादका कारणले अब आन्तरिक विभिन्न देशका विभिन्न परिस्थिति द्वन्द्वको कारणले पनि हुनसक्दछ, अनि आन्तरिक करातिक विवादले गर्दाखेरि पनि विशेष चाहिँ मैले हामीले जुन मिटिङमा डब्लुकेएफको प्रेसिडेन्ट र एकेएफ प्रेसिडेन्ट लगायतका उहाँहरूको उपस्थिति भने हामीलाई चाहिँ लेफ्ट ओभर तपाईँले छोडिदिनु भयो, नेपाल भन्ने देशलाई तपाईँले छोडिदिनु भयो होइन, यो ठिक होइन। त्यस अर्थमा अब यो प्रक्रियालाई रिभाइभ गर्नुपर्छ भनेर हामीले मलेसियामा राखेका थियौँ। त्यस सन्दर्भमा अहिले जुन यो प्रतियोगिता प्राविधिक रूपले यो प्रतियोगिता बङ्गलादेशले गर्नुपर्ने थियो, तर बङ्गलादेशले विभिन्न कारणले उसले प्रस्ताव नराखेको कारणले गर्दा नेपाल कराते महासङ्घको बैठकले यो दक्षिण एसियाली साथमा चाहिँ हामीले प्रस्ताव गरौँ भनेर हामीले प्रस्ताव गऱ्यौँ। त्यो हामीले प्रस्ताव गरिसकेपछि पनि दक्षिण एसियाली फेडरेसन र साथीहरूले खासै रेस्पोन्स दिइराखेको अवस्था थिएन, तर त्यसको सिसी हामीले एकेएफ एसियन कराते फेडरेसन पठाएको कारणले गर्दा एसियन कराते फेडरेसनले इनिसिएट लिएर बैठक बोलायो। त्यो बैठक कस्तो रह्यो भन्दाखेरि विश्व कराते महासङ्घ अध्यक्ष एन्थोनी सिस्पेनिस र नासर जेनरल नासर जुन एसियन कराते फेडरेसनको अध्यक्ष भेन्सिन चान उसको के भन्छ एकेएफ सिओ र दक्षिण एसियाली कराते फेडरेसनको अध्यक्ष महासचिवको भर्चुअल उपस्थितिमा यो छलफल भएर नेपाललाई नै गर्नु दिनुपर्छ भनेर उहाँहरूको विशेष एकेएफको जोड रह्यो, र त्यो जोड भएपछि यो अहिले अपर्च्युनिटी हामीले पाछौँ। यो अपर्च्युनिटीलाई नेपाल कराते महासङ्घले र सिङ्गो कराते एकदम गम्भीरतापूर्वक लिएका छौँ। यस अर्थमा गम्भीरतापूर्वक हामीले लिइराखेका छौँ कि लामो समयदेखिको समस्यालाई चिर्ने सवालमा र अन्तर्राष्ट्रिय स्तरमा नेपालको त्यो क्यापेसिटी, अघि हाम्रो महासचिवज्यूले भन्नुभयो कि आयोजनामा जुन नेपालको जहिले पनि एक किसिमको अवल स्पेसल किसिमको र जहिले पनि एउटा एक्जाम्पलरी रूपमा जुन आयोजना गरे नेपालको थियो, अब त्यो सबै टुटेको कारणले गर्दाखेरि होइन इट सुड बी एकदम एक्जाम्पली हुनुपर्छ भनेर एउटा त्यो भने, अर्को हामीले यो सँगै के भन्यो भन्दाखेरि ल ठिकै छ च्याम्पियनसिप त तपाईँले हामीले दिने भयो, तर च्याम्पियनसिप दिएर मात्रै भएन, एकेएफ दिनु पऱ्यो, एकेएफ रेफ्री सेमिनार दिनु पऱ्यो भनेपछि दे एग्रिड, उहाँले एग्री गरेर के गर्नुभयो भने ओके ल ठिक छ ओके विल एग्री विथ द्याट भनेर कन्डिसन राखेर भएपछि यसरी प्राप्त भएको छ। त्यस कारण यो प्राप्ति जुन नेपालको अपर्च्युनिटी छ यो एकदम सहजताको साथ आएको विषय होइन, ला भनेर आएको विषय भने एकदम यसका पछाडि सङ्घर्षहरू रहे, धेरै सङ्घर्षहरू का बावजुद पनि यो अहिले हामीले प्राप्त गरेको छ। अहिले नेपाल कराते महासङ्घ सबै प्रकारको आयोजनाको लागि चाहिने सबै प्रकारको तयारी हामीले गरिसकेको अवस्था छ। केही नोट यहाँनिर यहाँ मैले यहाँहरूलाई राखेको छु, जस्तो महत्त्वपूर्ण पाटो के हो भन्नु होला भने सहभागिताको सवालमा एउटा एक्जाम्पल करिब 363 जनाको रेफ्री अफिसियल र खेलाडी गरेर 353 जनाको सहभागी छ, जसमा 6 कन्ट्रीहरू बङ्गलादेश भुटान इन्डिया नेपाल पाकिस्तान श्रीलङ्का। श्रीलङ्कामा चाहिँ विवाद भएको कारणले गर्दाखेरि हामीले त्यहाँ पनि पहल गऱ्यौँ, नेपाल कराते फेडरेसनले के पहल गऱ्यौँ भन्दाखेरि होइन श्रीलङ्कालाई कसरी इन गर्ने, किनभने जस्तो मालाकामा हामीलाई नेपाललाई ओलम्पिक कमिटीले लेखेर पठाउँदाखेरि हामीलाई त्यहाँ सहभागी गर्न दिएन, तर अहिले हामीले के रिक्वेस्ट गऱ्यौँ भन्दा होइन ओलम्पिक कमिटीको टिमको रूपमा सहभागी गराउनु अनुरोध गर्दछु भनेपछि उनीहरूले एग्री गर्यो, ल ओके देन ओके
हुन त मलाई भन्नु मन लाग्यो त्यो तपाईँले हामीले नदिने उसलाई किन दिने, तर हामी सहभागी हुनको कारणले गर्दाखेरि अहिले श्रीलङ्कन टिमले पनि आफ्नो सहभागिता ओलम्पिकको ब्यानरभित्र गर्दैछ। छवटा कन्ट्रीको जुन यो सहभागिता छ धेरै महत्त्वपूर्ण छ। मालदिप्समा कराते छ तर उनीहरूको एफिलिएसन कहीँ पनि छैन नभएको कारणले मालदिप्स भयो। हामीले मालदिप्सलाई पनि कोसिस गरेको थियौँ, मालदिप्सलाई पनि चिठी लेखेका थियौँ र कम्युनिकेसन भएको थियो, तर उहाँहरूको चाहिँ एसोसिएसनको स्ट्रक्चरै फर्म नभइसकेको र एफिलिएसन नभएको कारणले मालदिप बाहिर रह्यो। अनि यसमा हामीले हाम्रो के रह्यो भन्दाखेरि अहिले इन्टरनेसनल जति पनि प्रतियोगिता कराँदैको प्रतियोगिता हेर्दाखेरि जहिले पनि आयोजक र सिस्टम यस्तो बनाएको छ कि अब सबै कुरा पैसा बिना केही पनि नहुने र सबै कुरा सहभागिता जनाउनेले पैसा तिर्नुपर्ने, जस्तो इन्ट्री शुल्क उसले तिर्नुपर्ने, होटल उसले तिर्नुपर्ने अनि अन्य कस्टहरू धेरै तिर्नुपर्ने जुन छ। यसमा हामीले नेपाल कराँदै महासङ्घले के निर्णय गर्यौँ, होइन वी आर द होस्ट, होस्ट हुनको नाताले के गर्ने भनेर हामीले गर्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि इनबोर्न लोकल इनबोर्न जति पनि कस्टहरू छ, जस्तो यातायातको कस्टहरू छ, होस्टिङको कस्ट छ, अफिसियलको कस्ट छ, जति पनि कस्टहरू छ त्यो कस्ट चाहिँ होस्ट कन्ट्री हामी नेपालले नै गर्ने, त्यति मात्रमा सीमित रहेनौँ हामीले। जस्तो हाम्रो रेफ्रिजरेटर बाहिर जानु पऱ्यो $80 $100 पर डे तिर्नुपर्ने हुन्छ, हामीले यहाँ नेगोसिएसन गऱ्यौँ, होटलहरूलाई नेगोसिएसन गऱ्यौँ हामीले, जस्तो कि फर एक्जाम्पल रेफ्रीलाई $34 फुल बोर्ड, टोटल फुल बोर्ड बिहानदेखि बेलुकासम्म फुल बोर्ड र राम्रो उसमा, जस्तो त्यो हामीले नेगोसिएसन गऱ्यौँ, यता अफिसियल होटलमा पनि हामीले नेगोसिएसन गऱ्यौँ। त्यसले गर्दा के हो भन्दाखेरि अर्को पाटो चाहिँ सहभागी मुलुकहरूले त्यो आर्थिक भार जुन उनीहरूले फिल गर्छ त्यो भार फिल नगरोस् भनेर, जस्तो हामीले के पनि भनेको छौँ उहाँले चिठी के लेखेको छौँ, अब एसएमएस र के भन्छ तपाईँको पत्रहरूबाट र अनि पर्सनलबाट पनि कुरा गरेर के भनेको छ, तपाईँहरू आफ्नो बजेट दिनुहोस्, कुन बजेटमा तपाईँहरू बस्न चाहनु त्यही बजेटमा हामी तपाईँलाई राख्छौँ एज एन होस्ट भनेर हामीले उहाँहरूलाई रिक्वेस्ट गरेको छौँ। धेरैले आफ्नो बजेट पनि पठाइरहेको छ, यो रेन्जमा हामीलाई राखिदिनुहोस् भन्ने छ। एज एन होस्ट हामी धेरै कुरामा फेसिलिटेट गर्दैछ उहाँहरूलाई, धेरै कुरामा फेसिलिटेट गर्छ, जस्तो 353 प्लस करिब 400 जतिलाई हामी फेयरवेल डिनरको व्यवस्था गर्दैछौँ, वेलकम डिनरको व्यवस्था, जस्तो अफिसियलहरू वेलकम डिनरको व्यवस्था गर्दैछौँ लगायतका यो फेसिलिटी। अर्को कुरा जस्तो इन्ट्री हुन्छ, इन्ट्रीको बेलामा एग्रिगेसनहरूसँग हामी के गर्छौँ, उहाँलाई टी सर्टको व्यवस्था गरिराखेका छौँ, त्यसमा र इन्फर्मेसन बुलेटिन, जस्तो अफिसियल बुलेटिन प्रिन्ट गर्दैछौँ हामीले, त्यसमा धेरैवटा इन्फर्मेसन राखेर, नेपालको पनि धेरै इन्फर्मेसन राखेर, टुरिज्म सम्बन्धी, देशको सम्बन्धी, नेपाल कराँतेको इतिहास सम्बन्धी इन्फर्मेसन राखेर बुलेटिन हामी प्रिन्ट गर्दैछौँ। अब यो पर्यटन बोर्डबाट इन्फर्मेटिभ मेटेरियल्सहरू लगायतका राखेर उहाँहरू प्रत्येक खेलाडीलाई नेपालको बारेमा उहाँहरूले इन्ट्री गर्ने बित्तिकै एक किसिमको फिल होस् कि ओहो उहाँहरूले त इट्स भेरी डिफ्रेन्ट, किनभने हामी कतिवटा प्रतियोगितामा बाहिर गएको छ दे गिभ नथिङ, केही पनि दिँदैन भन्ने उनीहरूले, होइन पास भएको छ भने एग्रिगेसन दिन्छ, पार्टिसिपेन्ट सर्टिफिकेट दिनु, अदरवाइज ओके आऊ खेल पैसा तिर जाऊ भन्ने किसिमको मनोविज्ञान छ, त्यसलाई तोड्न चाहिरहेछौँ। र अर्को कुरा हामी डिबेटमा पनि लगिरहेछौँ, के डिबेटमा लगिरहेछौँ भन्दाखेरि मिडियाकर्मी साथीहरूले यसलाई बहसमा लानुपर्छ हाम्रो सबै साथीहरूलाई। अब कराँतेमा अहिले उसेर माउसी र ग्याकुजुकीलाई सबै पोइन्टहरू दिइराखेको अवस्था छ, योकुगिरी माइगिरीलाई पोइन्टै दिइराखेको अवस्था छैन, भनिसकेपछि के हुने भयो त, क्रमशः भविष्यमा गएर यो दुई तिनवटा के भन्छ नि पञ्च र एक दुईवटा पञ्च र एक दुईवटा किक बाइक कराँतेमै अन्य प्र्याक्टिसमा नजाने भयो, किनभने हराएर जाने पोइन्टै दिँदैन किन प्र्याक्टिस गर्छ भनेर एउटा कराँतेको सिस्टम छ, वे अफ लाइफ छ, जुन आवश्यकता त्यो हराइरहेको छ। त्यो डिबेटमा अहिले हामीले दक्षिण एसियाली रेफ्रीहरूसँग त्यो डिबेटमा हामी राख्दैछौँ। अर्को कुरा कङ्ग्रेसमा पनि हामी यो डिबेटमा राख्दैछौँ। अर्को यो नेपालले यो इनिसिएट गरेका कुराहरूले केही न केही अहिले यो दक्षिण एसियाले आयोजनाको हिसाबले मात्र होइन, सहभागी हिसाबले पनि होइन, कराँतेले एउटा नयाँ सोच र एउटा मोडमा लानुपर्छ, र जुन प्रकारले कराँतेको विकास भइरहेछ अहिले विश्वभरि, यो हामी जस्ता मुलुकलाई विशेष गरेर आर्थिक भनौँ न मिडल क्लास अथवा आर्थिक भन्दा के भन्छ नि डेभलपिङ नेसनलाई ठिक छैन। मानौँ एउटा कुरा म यहाँ राख्न चाहन्छु,
जस्तो ऱ्याङ्किङ गेमहरू जत्कै हो, कतिवटा ऱ्याङ्किङ गेम प्रिमियर लिगहरू छ होइन, अब खेलाडीले प्रत्येक वर्ष खेल्न सक्ने अवस्थै छैन हामीले, त्यसले गर्दा यो पनि हामी डिबेटमा लाँदैछौँ किन यो ऱ्याङ्किङ गेम तपाईँलाई फाइनेन्सियल बर्डन छ। हामी जस्तो विशेष त अब जस्तो 1 अरब 80 करोड 80-90 करोडको हाराहारीमा हामी दक्षिण एसियाली मुलुक छ भनेपछि यो मुलुकमा त सबैजना कराटेकाहरूले खेल्ने र सहभागित जनाउने सम्भव नै छैन भनेपछि यो के गर्ने भनेर यो पनि हामीले डिबेटमा लाँदैछौँ। यो अवसर, यो जुन अवसर छ यसबाट नेपालले आफ्नो जुन पहिलाको गरिमा कराते नेपाल साउथ एसियामा कराते भनेपछि नेपाल एक नम्बरमा थियो हामीहरू, त्यो गरिमालाई कसरी कायम गर्न सक्छ, चाहे आयोजनाको सवालमा होस्, चाहे खेलाडीको सवालमा होस्, चाहे मेडलको सवालमा होस् र चाहे सम्पूर्ण समग्रतामा यो प्रतियोगिताबाट हामीले एउटा सकारात्मक सन्देश कराँतेको क्षेत्रमा पनि सकारात्मक सन्देश पठाउने र देशभित्र पनि के हो भन्दाखेरि अहिले मेडलको वर्षा भइरहेछ नेपालमा, कराँतेको एउटा मेडलमा त वर्षा भइरहेछ, तपाईँ अहिले 10 महिना भयो हामी ऊ भयो के भन्छ भने निर्वाचित भएर आएको WSKF विश्व कराँत सितुरीमा करिब 9 मेडल छ, गोल्ड मेडल 1, सिल्भर मेडल 3, ब्रोन्ज मेडल 5 छ, एसियामा 25 वर्षपछि सिल्भर मेडल नेपालमा प्राप्त भयो, अब आएर तपाईँ अस्ति त्यो थाइल्यान्डमा करिब 12 मेडल प्राप्त गरेको छ, दिल्लीमा 6 मेडल, मेडलको वर्षा त भइ नै रहेछ तर मेडल सँगसँगै अब यो कराते चाहिँ नर्मली जसरी अहिलेसम्म बुझाइरहेछ बुझिरहेछ विभिन्न कारणले जहाँ हामीहरू पुगेको थियौँ अब त्यहाँबाट हामीहरू हाम्रो वापस आउने अथवा फर्केर आउने एउटा कराँतेको विकास र विस्तार जुन एउटा गरिमा छ विश्व स्तरमा यसलाई हाम्रो तर्फबाट पल लिनको लागि पनि अहिले दक्षिण एसियाली जुन कराँते च्याम्पियनसिप छ, एसिया AKF च्याम्पियनसिप छ, यो धेरै महत्त्वपूर्ण छ। सम्पूर्ण मिडियाकर्मीहरूले आफ्नो मिडियाबाट यो महत्त्वलाई गम्भीरतापूर्वक लिएर आम जनमानसमा सम्प्रेषण गर्दिन हुन अनुरोध गर्दछु। प्रश्नहरू छ भने प्लिज, फ्लोर इज ओपन, फ्लोर जियोस्। मैले यहाँ निर्लजताको साथ भन्नुपर्छ, कराँतेमा त्यस्ता प्रकृतिका 1 रुपियाँ सहयोग अन्तर्राष्ट्रिय क्षेत्रबाट दिने गरेको छैन, त्यो अभ्यासमा छैन, लिने गरेको त छ तर दिने गरेको छैन, यद्यपि उहाँहरूको सहयोग यसमा प्राविधिक सहयोग छ, जस्तो AKFबाट इन्स्ट्रक्टरहरू, जस्तो 4 इन्स्ट्रक्टरहरू पठाइरहनु भएको छ, त्यो इन्स्ट्रक्टरको टिकटदेखि एलाउन्सेसहरू उहाँहरूले दिँदै हुनुहुन्छ, AKFले दिँदैछ भने एकजना इन्स्ट्रक्टरलाई चाहिँ फुल उसको एलाउन्सेसदेखि लिएर सम्पूर्ण कुरा हामीले बिहोर्नुपर्ने छ होइन, यस्ता किसिमको प्राविधिक सहयोग चाहिँ हामीलाई प्राप्त गरेको छ, तर अन्य खेलको जस्तो एकदमै यति लाख रुपियाँ यति करोड रुपियाँ यो गर भनेर प्राप्त कसैलाई पनि गराएको हो, इभन इन्टरनेसनल रूपमा पनि गराएको अवस्था चाहिँ छैन, तर हाम्रो भनाइ चाहिँ हाम्रो एडभोकेसी चाहिँ अब गर्नुपर्छ भन्ने हो, अब आइन्दादेखि गर्नुपर्छ हामीलाई मात्र, एटले के हो भन्दा मोरल सपोर्टको लागि ठिक छ, धेरै दिन सक्दैन, $10,000 दिएर पठाइदिउँ न, इट्स मोरलको कुरा हो, बाँकी त हामी गरिहाल्छौँ त होइन, त्यो सन्देश पनि हामीले दिन खोजिरहेछौँ। थ्याङ्क यू। नेपाल खेलाडी 4 वेटको 4 क्याटेगोरीको सबै इभेन्टमा 100% सहभागी हुन्छ, 100% 72 टिम समेत 72, तर के भन्छ त्यो टोटल इभेन्टमा हाम्रो नेपालको खेलाडीले भाग लिन्छ, टोटलमा सहभागी त हुन्छ, भाग पनि लिने होइन मेडल पनि ल्याउँछौँ हामी, मेडल पनि ल्याउँछौँ हामी, लगभग सबै देशको सहभागिता अहिले त अब स्ट्यान्डर्ड बढेको छ, मूलभूत रूपमा अहिले सरसर्त हेर्दाखेरि हाम्रो प्रतिस्पर्धा इन्डियासँगै हुन्छ, छ इन्डिभिजुअल छ तर एज एन होल टिमको रूपमा जुन इन्डियाले विकास गरेको छ त्यो परिमाणमा विभिन्न कारणले होला, एउटै मात्र कारण विभिन्न कारणले होला, जस्तो सहभागिताको सवालमा इन्डिया र बङ्गलादेशको सहभागी कम छ, जस्तो 37 बङ्गलादेशको प्लेयर्स टोटल 60 छ भने प्लेयर्स 35 छ जो भएर हामी फुल टिममा छौँ होइन, पाकिस्तानको त्यही हालत छ, त्यसै अर्थमा अहिले यसपल्टको प्रतिस्पर्धामा अथवा दक्षिण एसियालीमा अरू क्षेत्रमा पनि हाम्रो प्रतिस्पर्धा इन्डियासँगै हो,
र पुरै धुलाई दिएर पठाउने हो हेर्नुस्। इन्डिया इन्डिया र